प्रेसको साथीहरूलाई आज धेरै वर्ष बादमा लगभग 5 वर्ष भयो मैले प्रेसको सम्मुखीन यसरी प्रेस वार्ता नगरेको र 2-4 दिनमा हामी यो हाम्रो सङ्गठनको तर्फबाट एउटा बृहत रूपमा प्रेस कन्फरेन्स गरौँ भन्ने हामीले प्रोग्राम बनाउँदै बिचमा एउटा इन्सिडेन्ट भयो र त्यो तपाईहरुलाई थाहै नै छ। यो हिजो अस्ति भर्खरै भएको कालेबुङको अल इन्डिया वुमन काउन्सिलको अध्यक्षले केन्द्रीय अध्यक्षलाई स्वतन्त्रता दिवसको आजादीको अमृत महोत्सवको उसमा भाग लिनुको निम्ति भन्दाखेरि नेपाली भाषालाई चाहिँ विदेशी भाषा फरेनको भाषा भनेर भनेदेखि यता यो प्रसङ्ग तपाईहरुलाई मैले भनिरहनु पर्दैन। तर त्यसपछिको हिजोसम्मको यसको घटनाक्रममा हाम्रो अधिकतक नेताहरूले जातिको प्रतिनिधिहरूले माफी मागिसकेपछि यो कुरालाई बिर्से जस्तो छ। तर हामीले चाहिँ उसलाई के हिसाबले लेखेको छौँ भन्दाखेरि चाहिँ यो पहिले प्रशान्त तामाङको मामलामा इन्डियन आइडलको टाइममा कुनै टेलिभिजन प्राइभेट टेलिभिजन च्यानलहरूले भने जस्तो चिज होइन, एउटा अथोरिटीले भनेकोले गर्दाखेरि हामीले यसलाई सजिलै बिर्सनेवाला छैनौँ र बिर्सिनु पनि हुँदैन। किनभने यो चाहिँ रेप गरिसकिसकेपछि सरी भन्दाखेरि चाहिँ अब को साथीहरूले चाहिँ माफ दिन सक्नुहुन्छ? मैले तपाईहरुलाई सोधेँ भने अवश्य पनि तपाईहरुले पनि माफ दिन सक्नुहुन्न, किनभने एउटा ठुलो अपराध हो। एउटा उच्च स्तरमा बसेको भारतलाई नै अल इन्डिया भनिसकेपछि अखिल भारतीय स्तरमा प्रतिनिधि गर्ने महिलाले या मान्छेले व्यक्तिले आफ्नै देशको कानुन, आफ्नै देशको संविधान, आफ्नै देशको विषयमा नबुझ्नु भनेको सानोतिनो अपराध होइन। त्यसकारण हिजो हामीले हाम्रो सङ्गठनको तर्फबाट कालेबुङ थानामा, किनभने जसले फोन गरेको थियो उहाँ कालेबुङबाट हुनुहुँदाखेरि कालेबुङ थानामा हामीले एउटा प्राथमिकी दर्ता गराएको छौँ र तिनीमाथि भाषिक अल्पसङ्ख्यकहरूमाथि एउटा अतिक्रमण र रेसियल डिस्क्रिमिनेसन हामीले एउटा एलिगेसन के लगाएको छौँ भन्दाखेरि चाहिँ रेसियल डिस्क्रिमिनेसन, भारतको संविधानमा अन्तर्भुक्त भाषा यो देशको भाषा हो भनेर थाहा नपाउने कस्तो गैर जिम्मेवार मान्छेले यो देशलाई प्रतिनिधित्व गर्दो रहेछ भन्ने एउटा दुःखलाग्दो कुरा हो र यसले भारतको छविलाई पनि डिग्रेड गरेको छ। र ती महिलामाथि चन्द्रप्रभा पाण्डे अल इन्डिया वुमन काउन्सिलको एक्जिक्युटिभ मेम्बर रहेछन्, तिनीमाथि चाहिँ कानुनी कारबाही गरियोस् भनेर हामीले हिजोदेखि पर्सु गरेको छौँ र हिजो हामीले एफआइआर गऱ्यौँ। यसको कपी तपाईहरुलाई म यहाँ दिँदैछु सबलाई। र यो भयो, हामी अब आउँछौँ यो सङ्गठनको विषयमा। यो सङ्गठनको अलिकति पृष्ठभूमि तपाईहरुलाई बताउँछु। यो अहिले अस्थायी नै छ। 2 वर्ष अगाडि हाम्रो प्रवीण भाइ पनि हुनुहुन्थ्यो, तर उहाँ त्यस दिन जान भ्याउनु भएन। दार्जिलिङमा साहित्य समिति भवनमा हामीलाई सिक्किमको तर्फबाट निम्त्याउँदाखेरि जगन भाइ र म गएको थियौँ र त्यहाँ अन्तर्क्रिया धेरै हाम्रो भइसकेपछि चाहिँ उहाँहरूले जुन कुरा उठाउनु हुँदैछ, जुन मुद्दा उठाउनु हुँदैछ त्यो कतिवटा कुरा सही लागेर हामीले सिक्किमको तर्फबाट प्रतिनिधित्व गर्दै के भन्यौँ भन्दाखेरि चाहिँ अहिले हाम्रो जातिलाई सबैभन्दा ठुलो जस्तो यस्तो यो हिजोको घटना किन भयो भन्दाखेरि चाहिँ अहिलेसम्म हाम्रो जातिमा एउटा कुराको ठुलो समस्या छ। त्यो चाहिँ के हो भन्दाखेरि चन्द्रप्रभा पाण्डे जस्तो महिलाहरूले उनीहरूले हामीलाई आरोप लाउनुभन्दा अगाडि हामीले नि कतिवटा हाम्रो नेतृत्वले नि कतिवटा गल्ती गरेको छ, यो कुरा हामीले स्वीकार गर्नुपर्छ र यो चिजहरूको करेक्सन गर्नु सकिन्छ भने यो सङ्गठनलाई सुदृढ गरौँ र यो सङ्गठनलाई एउटा स्थायी रूप दिउँ भन्ने हामीले राख्यौँ। जस्तो पहिलो कुरा, आजसम्म दार्जिलिङ भेगबाट प्राय जति पनि नेतृत्व भए राजनीतिक होस् सामाजिक होस् उहाँहरूले एउटा कुरा बारम्बार भन्नुहुन्छ कि नेपाली जातिलाई या गोर्खा जातिलाई भारतवर्षमा चिनारीको सङ्कट भयो। हाम्रो भनाइ के छ भने चिनारीको सङ्कट भयो भने चिनारी कसले दिने त? दिने कोही अरू छ? जस्तो हामी एउटा बाउको या एउटा आमाको 5 जना छोराछोरी छौँ भने त्यो बाउको छोराछोरीको त बराबरै चिनारी हुन्छ नि त। एउटा छोराले अर्कोको छोरालाई त चिनारी दिँदैन नि त। यदि भारतवर्षमा हामी बराबरको हौँ भने हामीले कोही अर्को मान्छेसँग चिनारी माग्ने प्रसङ्गै उठ्दैन। यहाँ तपाईहरुको गल्तीले गर्दाखेरि चाहिँ यो यस्तो स्थिति पैदा हुँदैछ। किनभने हामीलाई चिनारी दिने कोही छ भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि हामी कोहीसँग माग्दैछौँ भनेको चाहिँ हामीले नै स्वीकार गर्दैछौँ कि सम another authority is there to give the recognition। उहाँहरूको भनाइअनुसार हामी चाहिँ के भन्छौँ भन्दा यो देशको असली मालिक नै हामी हौँ।
हामीलाई अर्को कोही पनि त्यस्तो तत्त्व छैन जसले हामीलाई चिनारी दिन्छ। र जातिको चिनारी भनेको हामी विश्वास गर्छौँ नोटिफिकेसनद्वारा जातिको चिनारी हुँदैन। र मैले उहाँहरूलाई कुरा भनिसकेपछि, हाम्रो तर्फबाट सिक्किमको तर्फबाट चाहिँ हामीले प्रतिनिधित्व गरिसकेपछि उहाँहरूलाई त्यो कुरा चित्त बुझेछ। चित्त बुझ्दा उहाँहरूले भन्नुभयो तपाईँहरूले पनि इन्भल्भ भइदिनुहोस् र भरसक चाहिँ यो सङ्गठनलाई तपाईँहरूले नेतृत्व दिनुहोस्। किनभने भाषा मान्यताको समयमा पनि सिक्किमले नेतृत्व दिँदाखेरि दार्जिलिङले 40 वर्ष, दार्जिलिङ, भाग्सु, देहरादुन, आसामले 40 वर्ष सङ्घर्ष गरेको भाषा सिक्किमले नेतृत्व दिएको छोटो समयमा भएको थियो। र यो विषयमा पनि हामीलाई तपाईँहरूको जुन कुरा छ त्यो कुरा मन पर्यो र तपाईँ पनि इन्भल्भ भइदिनुहोस् भन्दाखेरि अस्ति मार्च 27 तारिक सिलगढीमा मैनाक लजमा भएको एउटा अधिवेशनले, सानो अधिवेशनले उत्तर पूर्वको आसामको, दार्जिलिङको, सिक्किमको जति पनि हामी प्रतिनिधि भेला भएको थियौँ उहाँहरूले मलाई राष्ट्रिय संयोजकको रूपमा चयनित गर्नुभयो। र मैले भने यो नोमेनक्लेचर जुन छ, यो सङ्गठनको नाम पनि पछि जब अस्थायी समिति बनिन्छ यो चाहिँ पञ्जीकृत छ। छनु चाहिँ यो सङ्गठन अहिले पञ्जीकृत सङ्गठन हो। तर सभाले, कुनै पनि सम्मेलनले यसको नामलाई पुनः अर्को नाममा पुनः नोमेनक्लेचरलाई चेन्ज गर्न चाह्यौँ भने हामीले चेन्ज गर्न पाउँछौँ। र यो शर्तमा उत्तर पूर्व र सिक्किम, दार्जिलिङलाई लिएर हामीले एउटा सानो सम्मेलन गऱ्यौँ। त्यो सम्मेलनले मलाई राष्ट्रिय संयोजक गरिसकेपछि हामीले अस्ति 30 तारिक मईमा दिल्लीमा हिमाचल प्रदेशको भाग्सु, देहरादुनको, दिल्लीको र मध्य प्रदेश र राजस्थानको प्रतिनिधिहरूलाई लिएर एउटा सानो सम्मेलन त्यहाँ पनि गऱ्यौँ। र अब अर्को सम्मेलन हाम्रो मध्य प्रदेशमा हुँदैछ। त्यसको बादमा हामी छत्तीसगढ, झारखण्ड सबै गरेर एउटा राष्ट्रिय अधिवेशन नि डाकेर यो सम्मेलनको, यो समितिको नाम के राख्नुपर्ने र यसका मूल मुद्दाहरू के हुनुपर्ने भन्ने कुरामा हामी निर्धारण गर्नेछौँ। तर मुख्य कुरा चाहिँ हामीले लगभग एउटा नीति चाहिँ के तय गरेको छौँ भने हाम्रो जातिको विषयमा अहिलेसम्मको जुन परम्परा छ हाम्रो जातिको, त्यो परम्परालाई अलिकति हामी तोडेर, जस्तो एउटा मैले भनिहालेँ, अहिलेसम्मका नेतृत्वहरूले, अहिलेसम्मका सङ्गठनहरूले हामीलाई के कटघरामा उभ्याउँदैछन् भन्दाखेरि चाहिँ चिनारी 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 अनि चिनारी माग्छन्। हामी के भन्छौँ भन्दाखेरि चाहिँ यो देश जब हाम्रो हो भने, यो देशको मालिक जब हामी हौँ भने हामीलाई चिनारी दिने अर्को कुनै तत्त्व छैन। अघि मैले पहिले नै भनिहालेँ। र त्यसको ठोको हामी कसरी गर्छौँ भने हामी हिन्दुस्तानमा छौँ, हामी भारतवर्षमा छौँ र हामी त्यो जातिको सदस्यहरू जुन जातिले भारतवर्षलाई 5 वटा ठुलो चिजहरू दिएको छ, जुन देनमा, हाम्रो जातिको देनमा भारतवर्षको आइडेन्टिटी बाँचेको छ। त्यसमा तपाईँलाई म नामसित भन्छु, भारतवर्षको 100 करोडभन्दा बेसी जनसङ्ख्याले मान्ने हिन्दूहरूको देवोका देव महादेव जसलाई भन्छौँ, महादेवलाई हामी किरातेश्वर पनि भन्छौँ। किरातेश्वर भनेको यही पहाडको छोरा हुन्, यही हिमालको छोरा हुन्। भारतवर्षलाई महादेव हाम्रो देन हो, पहाडको देन हो, जसले भारतवर्षलाई महादेव दियो, फर्स्ट चिज। दोस्रो, नवदुर्गा भवानीहरू, जहाँ पनि हामी संसारमा जान्छौँ, जहाँ पनि शक्तिपीठहरू हामी हेर्छौँ, ती शक्तिपीठहरू सबै हिल टपमा मात्रै छन्। तपाईँ कामाख्या जानुहोस्, तपाईँ मध्य प्रदेशको विन्ध्यावासिनी जानुहोस्, तपाईँ हरिद्वारको मनसा देवी जानुहोस्, तपाईँ पाकिस्तानको हिङ्गलाज जानुहोस्, चाहे बङ्गलादेश जानुहोस्, चाहे सबै जहाँ पनि शक्तिपीठहरू जानुहोस्, ती शक्तिपीठहरू मधेसमा नभएर पहाडको टुप्पामा हुनुको मतलब के हो भने यो एउटा रिकग्नाइज हो कि यी पहाडका छोरीहरू हुन्। र हुन पनि यी जुन नवदुर्गा थिए, जस्तो दार्जिलिङको समस्या के हो भने बङ्गाली र नेपाली बिचको, दुईटा संस्कृति बिचको एउटा टसल हो। त त्यो संस्कृतिमा पनि, बङ्गाली संस्कृतिमा पनि हाम्रो संस्कृति मास्लो दर्जाको छ। नेपालीहरूको जुन संस्कृति छ, नेपालीहरूको जुन परम्परा छ, बङ्गालीहरूको भन्दा पनि मास्लो लेभलको छ। किनभने बङ्गालीहरूले जुन दुर्गा पुज्छन्, जुन काली पुज्छन्, जुन भगवती पुज्छन्, त्यो वास्तवमा हाम्रो पहाडको चेलीहरू पुज्छन् उनीहरूले। तर हामीले भन्न सकेको छैनौँ, हामीले क्लेम गर्न सकेको छैनौँ। दोस्रो तथ्य त्यो हो। तेस्रो, भारतवर्षलाई बुद्धको देश पनि भनिन्छ। बुद्ध जन्माउने पनि हाम्रो पहाडेहरूको काख हो, हाम्रो काखबाट जन्मिएको बुद्ध हुन्। र तेस्रो चिज दिउँ हामीले। अर्को कुरो, पर्सि 21 तारिक योगाको कुरा हुन्छ। योग हाम्रो जति पनि इतिहास छ, जति पनि ऋषिमुनिहरू तपस्या गर्नु, योग गर्नु कहाँ आउँथ्यो भन्दा पहाडमा आउँथ्यो। किनभने योग विद्या पहाडको देन हो, हाम्रो देन हो। हाम्रो देन चाहिँ मधेसमा गएको हो। र योग चारवटा कुरो। पाँचौँ कुरो संस्कृत भाषा। संस्कृतका जति पनि विद्वान थिए, तपाईँहरू पत्रकारमा धेरै लेखक पनि हुनुहुन्छ, तपाईँहरूलाई थाहा छ, संस्कृत भाषाका जति पनि प्रकाण्ड विद्वानहरू थिए ती सबै पहाड पुत्रहरू हुन्। जस्तो वेदव्यास, जसले वेद लेखे,
जसले उपनिषद लेखे, जसले 18 पुराण लेखे, वेद व्यास पनि पहाडको छोरा हुन्, कालिदास पहाडको छोरा हुन्, रामदेव बाबाले जुन मार्केटिङ गर्नुहुन्छ पतञ्जलि पनि पहाडको छोरा हुन् है। र जति पनि संस्कृतका विद्वानहरू छन् लगभग पहाड पुत्र हुँदैखेरि हामीलाई यस्तो जातिलाई, यस्तो बिरादरीलाई, यस्तो सम्पन्न जातिलाई अर्को कुनै भारतवर्षको मान्छे यो चिज 5वटा चिज भारतवर्षबाट हामीले निकाल्दियौँ भने भारतवर्षमा रहन्छ के? केही पनि रहँदैन। र हामी चाहिँ हाम्रो त्यो जातिहरू जसले चिनारी माग्दैछन्, एकजना मान्छेले मलाई जोक पनि गरे पहिले कि तिमीहरूको मात्रै एउटा जाति हो जसले जाति नोटिफिकेसनको आधारमा जन्मिँदैन। र कलकत्तामा एउटा स्कलरले हाम्रो जातिको विषयमा शोध गर्यो, शोध गर्दा लेख्यो यो मात्रै एउटा यस्तो जाति हो जसले चाहिँ नोटिफिकेसनको आधारमा यो जाति जन्माउने कोसिस गर्यो। र हामी चाहिँ त्यसको विरुद्धमा, जाति भनेको हाम्रो एउटा धनी जाति हो र इन्फेरियर कम्प्लेक्स जुन हाम्रोमा जन्मेको छ त्यसलाई हटाउनुको यो सङ्गठन हो। र हटाउने कसरी? हामीले तपाईँहरूलाई समस्या मात्रै होइन, हामी यसको समाधान पनि दिन्छौँ। र हामी तपाईँहरूलाई 2टा जातिको एक्जाम्पल दिन्छौँ जस्तो हाम्रो जातिको कमजोरी के हो भन्दाखेरि चाहिँ एउटा चाहिँ भ्रम पैदा हुँदैछ, नेतृत्वले भ्रम पैदा गर्दैछ र हाम्रो जातिमा दर्शन छैन। र हामी एउटा दर्शन दिने कोसिसमा छौँ। र दर्शनको हामीले कोड हामीले यहाँ निकालेको छौँ, यहाँ लेखेको छौँ। हामीले 8-10 पन्नाको गर्नुपर्ने के हो, कसरी, जसरी आज संसारमा तपाईँले देख्नुहुन्छ सिख भन्ने एउटा जाति छ। सिखको निर्माण गुरु नानक पछिका 10औं पन्जाबी गुरुहरूले त्यो जातिको निर्माण गरेको, जसलाई संसारको एउटा सामरिक जातिको रूपमा डेभलप गर्यो। त मान्नुहुन्छ तपाईँहरू? गुरु नानक भन्दा अगाडि सिखहरूको सम्प्रदाय थिएन। त्यो सम्प्रदायलाई गुरु नानक अनि उनी पछिका 10औं गुरुहरूले त्यो जाति सम्प्रदायलाई संसारको एउटा वरियर रेस, एउटा इकोनोमिकल्ली भाइबल है, सबै कुरोमा आफ्नो धर्म, आफ्नो परम्परा, आफ्नो संस्कृति, आफ्नो कल्चर भएको एउटा जातिको रूपमा र आफ्नो कोड अफ जुन सभ्यता त्यो भएको जातिमा उहाँहरूले कन्भर्ट गर्न सक्नुभयो। हाम्रो पनि गुरु गोरखनाथ छौन्जेली जस्तो अहिले म भन्दैछु, अहिले हिन्दुस्तानको भारतवर्षको सबैभन्दा ठुलो राज्यको जो मुख्यमन्त्री हुनुहुन्छ योगी आदित्यनाथ, उहाँ गुरु गोरखनाथको चेला हो, हाम्रै पहाड पुत्रको चेला हो। उहाँ पनि पहाडै नै हो, किन भन्दाखेरि अहिले भारतवर्षमा वास्तवमा साँच्चै हेऱ्यो भने भारतवर्षको राजनीति पहाडीहरूले डोमिनेट गरेको छ। अजित डोभाल पहाडकै हुन्, पोहोर शहीद हुने बिपिन रावत पनि पहाड पुत्रै हुन् है। अनि रामदेवले त पहाडकै पतञ्जलिको कुरा गर्छन्। मोदीले पनि 14 वर्ष आएर पहाडमा तपस्या गरिसकेपछि मात्रै मोदीकोमा यो जुन अहिलेको मोदीको करामत छ, योगी मोदी भए, त्यो पहाडको देन हो। र यस्तो एउटा पहाडले इन्फेरियर कम्प्लेक्स हाम्रो नेताहरूलाई र भ्रम पैदा हुने र जाति विभाजन हुने जुन नेतृत्वहरूले गरे त्यसको चाहिँ हामी विरोध गर्छौँ। जस्तो एउटा एक्जाम्पल, सिक्किमबाट पहिले 25 वर्ष मुख्यमन्त्री हुने पवन चामलिङले गोपाल गुरुङको किताब सिक्किममा बाँडे। त्यो गोपाल गुरुङको किताब बाँड्दाखेरि के हुन्छ भने कुनै कुराको पनि अर्थको अनर्थ हुन्छ। नेपालको कन्टेक्स्टमा लेखिएको पुस्तक भारतवर्षमा बाँड्दा त्यसको अर्थको अनर्थ भयो। नेपालमा क्षेत्री बाहुनहरू भारतवर्षबाट गए होलान् र उहाँले त्यो गोपाल गुरुङले लेख्दाखेरि नेपालमा चाहिँ क्षेत्री बाहुनहरू भारतबाट गङ्गाको प्रदेशबाट आएको र यिनीहरू अस्तु बगाउन गङ्गा जान्छ भनेको किताब भारतवर्षमा बाँडिँदाखेरि के भयो भने भारतवर्षमा चाहिँ क्षेत्री बाहुनहरू मात्रै चाहिँ भारतीय रहेछ, अरू मोगलटी स्टकको जति पनि हाम्रो नेपाली दाजुभाइहरू छन् उहाँ चाहिँ नेपालबाट भारतमा आएको रहेछ भन्ने अटोमेटिकली प्रुफ भयो। यस्तो दस्तावेजहरू त्यो चन्द्रप्रभा पाण्डे जस्तो मान्छेहरूलाई कसले दिन्छ भन्दा हाम्रो नेतृत्वले दिन्छ। र यसबाट हामी जोगिनुपर्छ। र हाम्रो भनाइ के हो भन्दाखेरि चाहिँ हामी यो मुद्दालाई छोड्नु हुँदैन। यो मुद्दालाई किन छोड्नु हुँदैन भन्दाखेरि चाहिँ यो सानोतिनो मान्छेले भनेको होइन, एउटा जिम्मेवार पोस्टमा बसेको मान्छेले भनेकोले गर्दाखेरि चाहिँ यो रेलमा भनेको होइन, रेलको पटरीमा भनेको होइन, बजारमा भनेको होइन, यो अर्डिनरी त्यो एउटा रेडियो जकीले भनेको होइन। पहिले रेडियो जकीले भन्यो, यो एउटा अथोरिटीले भनेको हो। त्यसकारण यो अथोरिटीकोमा मिसइन्फर्मेसन कसरी गयो भन्दा मिसइन्फर्मेसन हाम्रै जातिको अग्रज नेतृत्व गर्ने नेताहरूको कारणले गएर यो चिजबाट हामीले धुनुको निम्ति चाहिँ हाम्रो जातिमा एउटा सुपेरियर कम्प्लेक्स, अब हामी नि यो देशको मालिक हौँ, हामीलाई चिनारी दिने अर्को कोही पनि छैन। हामी भारतवर्ष बराबर जस्तो दार्जिलिङको मामलामा, स्टेटहुडको मामलामा हामी दार्जिलिङको स्टेटहुडको पक्षमा छौँ। एउटा नयाँ सङ्गठन, एउटा भारतीय स्तरको सङ्गठन बनिँदैछ भन्दाखेरि अरू अहिलेसम्म वर्तमानमा
विद्यमानमा भएका सङ्गठनहरूले सोच्लान् यिनीहरूले गोर्खाल्यान्डहरूको विरोध गर्छ कि हामी कुनै पनि उनीहरूले उठाएको मुद्दा जातिलाई घात हुने बाहेकको मुद्दाहरूको विरोध गर्दैनौँ, हामी समर्थन गर्छौँ। तर दार्जिलिङको मुद्दालाई हामी यो दृष्टिकोणले पनि हेर्छौँ। यो तपाईँहरूले राम्रोसित नोट गरिदिनुहोस् है। दार्जिलिङको मुद्दा के हो भने दार्जिलिङको माटो हाम्रो हो। डेमोक्रेसीको परिभाषा के हो भन्दाखेरि चाहिँ दार्जिलिङको माटो हाम्रो हो, दार्जिलिङको जनता हामी हौँ है। दार्जिलिङमा हाम्रो सरकार छैन, हामीलाई गैर नेपाली जातिको सरकार मुनि बस्नुपर्छ। त्यसकारण दार्जिलिङको नेपाली जातिले, दार्जिलिङको गोर्खा जातिले चाहन्छ कि हामीलाई प्रजातन्त्रको महत्त्व के हो भने आफैले आफैमाथि शासन गर्न पाउनुपर्छ। दार्जिलिङको मानिसहरूले भन्नु चाहेको चाहिँ वास्तवमा त्यो हो। दार्जिलिङको मान्छेको पीडा के हो भन्दाखेरि चाहिँ हाम्रो पहाड हाम्रो, पहाडको जनता हाम्रो, तर पहाडमा सरकार चाहिँ कसको? कलकत्ताको। हामी कलकत्ताको सरकार मुनि बस्न चाहँदैनौँ भनेको हो नि त। तर बिगारेर के भयो भने हामीलाई स्टेट दिँदा चाहिँ चिनारी हुन्छ भने स्टेटले चिनारी दिँदैन। चिनारी अलरेडी छ। दार्जिलिङमा सरकार चाहिँ हाम्रो चाहियो, त्यो हाम्रो अधिकार हो। हामीले दार्जिलिङमा आफैलाई रुल गर्ने अधिकार पाऊँ भनेर भारत सरकारको अगाडि राख्नुपर्ने हो। र यो भ्रमहरू कि कसरी पैदा भयो भने अब अर्को मुद्दामा आउँ। यो सङ्गठनको जरुरत हामीले किन सोच्यौँ भने नेपाली भाषा मान्यता पाइसकेपछि 30 वर्षसम्म हामीले नयाँ कुनै काम हातमा लिउन, हाम्रो जातिले कुनै नयाँ काम हातमा लिएन। तपाईँले देख्नु भएको छ नि त, कुनै नयाँ काम हातमा लियो कुनै पनि नेतृत्वले, कुनै सङ्गठनले लिएन। केमा फस्यो? जाति विवादमा फस्यो, भाषा नामको विवादमा फस्यो, गोर्खा कि नेपालीमा फस्यो, भाषा गोर्खा कि नेपाली, जाति गोर्खा कि नेपाली। 30 वर्ष हामीले आपसमा लडाइँ गरेर बितायौँ। जब भाषा मान्यता पायो, भाषा मान्यता पाएपछि भाषालाई विकास गर्ने क्रममा त हामी अगाडि बढ्न सकेनौँ, परन्तु हामी आपसमै गोर्खा र नेपालीमा विभाजित भएर 30 वर्ष हामीले लड्यौँ। त्यो 30 सुनौला वर्षहरू हामीले गुमायौँ। र जब उचित समय आउँछ, त्यो उचित समयमा किन लम्की थाप्न कसै न कसैले हाम्रै जातिको मान्छेहरूलाई अगाडि प्रोजेक्ट गर्छ। तपाईँहरूले यसपालि सबैले पढ्नुभयो होला गोर्खाल्यान्ड डायरिज। त्यसमा एउटा फिक्सन हो त्यो, दो इट इज फिक्सन, तर त्यसमा इन्ट्रेस्टिङ चिज छ। सत्यदीप छेत्रीले एउटा इन्ट्रेस्टिङ चिज लेखेको छ, त्यो तपाईँहरूले नोट गर्नुहोस्। राजनीतिमा त्यो हुन्छ। त्यो के लेखेको छ भन्दाखेरि चाहिँ एउटा च्याप्टरमा कलकत्ताको पत्रकारको डिस्गाइजमा समरेश रोय चौधरी भन्ने आएर त्यो क्यारेक्टरलाई, त्यो किताबको मेन क्यारेक्टरलाई भन्छ कि तिमीलाई हामी प्रोजेक्ट गर्न चाहन्छौँ, तिमीलाई हामी प्रोजेक्ट गर्न चाहन्छौँ। राजनीतिमा त्यही हुन्छ। प्रोजेक्टेड फोर्सहरूले जसले प्रोजेक्ट गर्छ, जसले स्पोन्सर गर्छ, उनीहरूको इन्ट्रेस्टमा काम गरिदिन्छ। र हामी चाहिँ जातिको मेम्बरहरूलाई सजग गर्न चाहन्छौँ कि लिडरसिप चाहिँ स्पोन्सर्ड लिडरसिपसँग चाहिँ हामी बहुत जोगिनुपर्छ। कसरी जोगिनुपर्छ भन्दाखेरि चाहिँ हामीले 2007मा प्रशान्त तामाङ जन्मायौँ है। त प्रशान्त तामाङलाई चाहिँ भोटकै आधारमा जन्माएर चाहिँ कहाँ पठायौँ भन्दाखेरि चाहिँ नेपालै पठायौँ नि त अन्तमा त। किनभने त्यो एउटा टेलिभिजन च्यानलले गरेको कुरामा हामी यति साह्रो इन्भल्भ भयौँ, हामीले त्यसको डेप्थ पनि हेऱ्यौँ न। अल्टिमेटली प्रशान्त तामाङ त उतै गयो नि त। सबै इन्डियन आइडलका कम्पिटिटरहरू चाहिँ बम्बईतिर जाँदा, बलिउडतिर जाँदा, ऊ चाहिँ काठमाडौँतिर, नेपालतिर गयो नि त। यो चिजहरूले पनि हामीलाई घाटा पर्छ, यी चिजहरूले पनि घाटा गर्छ। यो विषयमा जातिको सदस्यहरू संवेदनामा बग्नु हुँदैन। कति बेला सठिक चिजहरूमा पनि, खास कुराहरूमा पनि हामी आउनुपर्छ। किन कोही नेतृत्व अगाडि आयो भने यो किन आयो, कसैले यसलाई स्पोन्सर त गरेन, यो विषयमा पनि हामी जागरुक हुनुपर्छ भन्ने चेतना हाल्नुको लागि हो। यो सङ्गठन हाम्रो के हो भन्दाखेरि चाहिँ नेतृत्व 4 किसिमका हुन्छन्। एउटा हुन्छ दैविक नेतृत्व, माथिबाटै भगवानले गिफ्टेड दिएर आएको कतिवटा प्रतिभाशाली हुन्छन्। जसरी गुरु नानक, हाम्रो गुरु गोरखनाथ भए, उनीहरूले आफ्नो दममा, तपस्वीको दममा जातिहरूलाई खडा गरे। जनताहरूले स्पोन्सर गरेका, प्रोजेक्ट गरेका नेतृत्व माओ त्से-तुङ, लेनिन, जर्ज वासिङटन जनताद्वारा बनाएका नेतृत्व हुन्। त्यसकारण उनीहरूले देशलाई कहाँ पुर्याए? स्पोन्सर गरेका नेतृत्व। नेपालमा हेऱ्यो भने प्रचण्ड, बाबुराम है, हाम्रै दार्जिलिङतिर हेऱ्यो भने नाम नलिउँ होला, तपाईँले बुझिहाल्नुहुन्छ। स्पोन्सर लिडरसिप, उनीहरूको जसले स्पोन्सर गरेको छ, जसले लगानी गरेको छ, उनीहरूको फाइदाको निम्ति त्यो नेतृत्वले काम गर्छ। जातिको निम्ति होइन, मुद्दाको निम्ति होइन। ती मुद्दा चाहिँ जनतालाई डोर्याउनुको निम्ति मात्रै हो, तर पर्पज चाहिँ फुलफिल हुँदैन। त्यसै कारण 100 वर्षसम्ममा पनि दार्जिलिङको समस्या समाधान भएन दुईवटा चिजले गर्दा। एउटा स्पोन्सर लिडरसिप, अर्को चाहिँ के हुन्छ भने लिडरसिप नि भ्रममा छ। जसले यो देशमा चिनारीको कुरा गर्छ, त्यसलाई दिल्लीले कस्तो नजरले हेर्छ होला, दिल्लीको डिप्लोमेटिक सर्कलले कस्तो नजरमा हेर्छ होला। त्यसकारण अहिलेको निम्ति हामीले यो सङ्गठनकोबाट 2-3 वटा काम हातमा लिएको छौँ।
नम्बर 1 काम यसलाई एउटा स्थायी कमिटीको रूपमा हामी भारतवर्षभरिमा स्थापित गर्ने कोसिसमा छौँ। आउने 3-4 महिनाभित्रमा एउटा यसको स्थायी कमिटी भारतवर्षभरिको प्रतिनिधित्वहरूलाई लिएर हामी बनाउने छौँ। दोस्रो कुरो, यो दर्शन हाम्रो जाति एउटा सुपेरियर जाति हो। भारतवर्षको कुनै पनि जातिसँग हाम्रो जातिको तुलना हुँदैन। किन भन्दाखेरि यसको एउटा उदाहरण पनि दिन्छु। पन्जाबीहरू भारतमा पन्जाबमा सुपेरियर छ। भाइहरूले राम्रोसित नोट गर्नुहोस्, पन्जाब बाहेक पन्जाबीहरू भारतको कुनै पनि स्टेटमा उनीहरूको पोलिटिकल डोमिनेसन छैन। बिहारीहरूको बिहारमा पोलिटिकल डोमिनेसन छ, बिहारमा बाहेक अरू ठाउँ छैन। मराठीहरूको महाराष्ट्र बाहेक अरू ठाउँ पोलिटिकल डोमिनेसन छैन। त्यस्तै प्रकारले तमिलहरूको भारतवर्षभित्र तमिलनाडुमा बाहेक अर्को ठाउँमा काहीँ पनि पोलिटिकल सोसियल हेगेमोनी छैन। तर हाम्रो मात्रै गोर्खा भनौँ या नेपाली कम्युनिटी मात्रै एउटा यस्तो कम्युनिटी हो जसको होल हिमालयन बेल्टमा सतलज नदीदेखि लिएर नागा हिल्ससम्मको कुनै पनि पोलिटिकल बााउन्ड्रीभित्र यो जातिको प्रेजेन्स छ र यो जाति एउटा मार्शल रेस हो। अनि अटोमेटिकल्ली सामनेवाला त डराउँछ नि त। यो मार्शल रेस पनि यस्तो पनि पस्यो, यसकोमा यस्तो त छँदैछ, यस्तो पनि पस्यो भने चाहिँ कसैको निम्ति पनि खतरा हुन सक्छ भनेर हाम्रोमा जहिले पनि स्पोन्सर्ड लिडरहरू हावा पङ्क्चर गर्नुको निम्ति अगाडि आउँछन् र त्यो लिडरहरूको कारणले गर्दा चाहिँ जाति कमजोर हुन्छ। र त्यही कुरो चाहिँ के भयो, नेपाली भाषाको मान्यताको समयमा पनि देखियो। जतिखेर मिसेस भण्डारी सिक्किमको तत्कालीन लोकसभा सदस्य पार्लियामेन्टको मजेरीमा नेपाली भाषा भनेर सङ्घर्ष गर्दै हुनुहुन्थ्यो, आँसु झार्दै थिइन्, त्यतिखेर अर्को थरी हाम्रै जातिको नेताहरू नेपाली भाषा होइन, नेपाली भाषालाई मान्यता दिनु हुँदैन, गोर्खा भाषा हो भनेर लम्की थाप्न गएकै हुन्। तर 8वटा ट्रेन रोक्ने त हाम्रै साथीहरू 8वटा ट्रेन पार्लियामेन्ट घेराउ गर्नुको निम्ति जाँदै गर्दा एनजेपीमा झारेको। हेर्नुहोस् है, आसामबाट दार्जिलिङबाट नेपाली भाषालाई मान्यता नदिनु भनेर त ऐन वक्तमा यस्ता चिजहरू किन आउँछन्? जब नेपाली भाषाले मान्यता पाउँदै गरेको बेलामा चाहिँ गोर्खा भाषाको लम्की थापियो। र हामी चाहिँ अहिले के कोसिसमा छौँ भन्दाखेरि चाहिँ अब 30 वर्ष त जसो तसो गयो, नेपाली भाषाले मान्यता पाएर पनि यसको विकासको निम्ति केही पनि कदम चालिएन र हामी मास्लो लेभलमा लबी गर्ने कोसिस गर्दैछौँ। नेपाली भाषा विकासको निम्ति दिल्लीले एउटा बोर्ड स्थापना गरिदियोस्। यो सङ्गठनले त्यो एउटा काम हातमा लिन्छ नेपाली भाषा विकासको निम्ति। अस्ति हामीले दिल्लीको जतिखेर भिजिट गऱ्यौँ त्यसमा मास्लो लेभलको धेरै जसलाई नेपाली जातिप्रति माया छ, अनेपालीहरूको पनि नेपाली जातिप्रति ठुलो श्रद्धा हुने मान्छेहरू भारतवर्षमा छ। किनभने एउटा धनी परम्परा हो, धनी संस्कृति हो, धनी भाषा हो। धेरै अन्तर्राष्ट्रिय किताबहरू अरू कुनै भाषामा अनुवाद हुनुभन्दा अगाडि नेपालीमा अनुवाद भएका हुन्छन्। जसरी तस्लिमा नर्सिङको लज्जा भन्ने पुस्तक हिन्दीमा अनुवाद हुनुभन्दा पहिले नेपालीमा अनुवाद भएको थियो। यो एउटा धनी भाषा हो। त्यसकारण यसलाई भाषाको हिसाबमा, संस्कृतिको हिसाबमा, परम्पराका हिसाबमा श्रद्धा गर्ने मान्छेहरू हिन्दुस्तानमा छन्, भारतमा थुप्रो छन्। त उहाँहरूसँग हामीले अस्ति कोसिस गर्दा उहाँहरूले भन्नुभयो हामी पनि नेपाली भाषा विकासको निम्ति बोर्डको स्थापना गर्ने कोसिसमा छौँ र तपाईँहरूसँग मिलेर काम गर्छौँ भन्ने कुरामा रामदेवजीसँग पनि हाम्रो कुरा भएको छ होइन। र एउटा भाषा विकास बोर्डको स्थापना र अर्को चाहिँ मेन मुद्दा, यो अल्पसङ्ख्यक मञ्चको मेन मुद्दा चाहिँ के हो भने नेपाली भाषीलाई भारतवर्षमा सिन्धीहरूलाई जस्तै लिङ्ग्विस्टिक माइनोरिटीको दर्जा दिलाउन सकिन्छ भने, लिङ्ग्विस्टिक माइनोरिटी है, भाषिक अल्पसङ्ख्यकको दर्जा दिलाउन सक्यो भने हामीलाई धेरै क्षेत्रमा सुरक्षा हुन्छ। अल्पसङ्ख्यकको दर्जा पाउनुको मतलब भारतवर्षको संविधानभित्र अल्पसङ्ख्यकको दर्जा पाउनेहरूको जातिगत समस्या धेरै रूपले हल्का हुन्छ। हामीमाथि यस्ता वचनहरू आउँदैनन्, एट्रोसिटिज हुँदैन, अल्पसङ्ख्यकहरूको एउटा सुरक्षा हुन्छ। त्यो सुरक्षाको निम्ति अल्पसङ्ख्यकलाई दर्ता गर्ने हामी कोसिसमा छौँ र यो विषयमा। तर जब सङ्गठनको मूर्त रूप आउँछ, स्थायी सङ्गठन बनिन्छ, त्यसको बादमा हामी जहाँ पार्लियामेन्टमा संसदहरूलाई भेटेर पहिले जसरी नेपाली भाषाको निम्ति गरे त्यसरी नै भारतवर्षको सबै पोलिटिकल पार्टीहरूलाई भेटेर, सबै संसदहरूलाई भेटेर, सबैलाई अप्राइज गरेर नेपाली भाषी गोर्खा भने पनि नेपाली भने पनि हामीलाई चाहिँ त्यसमा हामी त विवादमा छैनौँ। हामीलाई भने के भन्दाखेरि चाहिँ यो जाति यस्तो चिज हो जो एक्रस द पोलिटिकल बोर्डर, एउटा भन्दा पोलिटिकल बोर्डर नागेर बस्नु कुनै जातिको अपराध होइन। त्यसको एउटा राम्रो तपाईँलाई म उदाहरण दिन्छु। आजभन्दा 50 वर्ष अगाडि बजारमा तपाईँहरूले कोही पनि गोरे देख्यो भने हाम्रो बाबुआमाले के भन्थ्यो भन्दाखेरि चाहिँ बेलायती भन्थ्यो। बुझ्नुहुन्छ यो कुरा? यसको मर्म बुझ्नुहुन्छ कुणाल भाइ?
बजारमा कोही पनि गोरे देखिसकेपछि बाबुआमाले के भन्थे भन्दाखेरि चाहिँ बेलायती भन्थ्यो। अहिले तपाईँ 32 नम्बरमा जानुहोस्, त्यहाँ सेतो फर्सी पाइँदो रहेछ, त्यसलाई बेलायती भन्छन्। फर्सी ठुलो फल्यो बेलायती, बैगुन ठुलो फल्यो बेलायती, होइन, गोरु पनि अलिक ठुलो छ भने बेलायती, गाई पनि दुध दिने बेसी बेलायती। पछि मात्रै थाहा भयो कि सबै गोरेहरू बेलायती होइनन्, गोरे पनि सबै गोरे बेलायती होइनन्। गोरे डच पनि हुँदो रहेछ, गोरे जर्मन पनि हुँदो रहेछ, गोरे फ्रेन्च पनि हुँदो रहेछ, गोरे होइन स्पेनिस पनि हुँदो रहेछ, गोरे अमेरिकन पनि हुँदो रहेछ। र पहिले चाहिँ गोरे भन्ने साथ सबै बेलायती हुन्थे। अहिले हाम्रो जसले चाहिँ हामी नेपाली भन्नु हुँदैन, गोर्खा भन्नेहरूको मानसिकता चाहिँ कहाँनिर छ भने त्यो काँटामा मात्रै पुगेको छ क्या। त्यसकारण उनीहरू त्योबाट जोगिनुको निम्ति, त्योबाट भाग्नुको निम्ति चाहिँ के भन्दैछ भन्दा हामी नेपाली होइन गोर्खा हौँ। तर त्यसको मास्लो तलामा चाहिँ के छ भन्दाखेरि चाहिँ स्पेसलाइजेसन अलिक माथि बढिसकेपछि, जसरी पहिले आँखाको एउटा डक्टरले सबै हेर्थ्यो, अहिले आँखाको डक्टर स्पेसलाइज गरेको आउँछ। अहिले आँखामा पनि रेटिना हेर्ने र पुतली हेर्ने अर्कै आउँछ, देब्रे आँखा हेर्ने र दाहिने आँखा अर्कै। त्यो त नलेज हो नि। त्यसकारण हामी अफ्रिकन भन्ने साथ, निग्रो भन्ने साथ चाहिँ अफ्रिकन भन्छौँ, केस कालो भएको, होइन, केस गुङ्ग्रालो भएको, ओठ ठुलो भएको मान्छेलाई हामी हप्सी भन्छौँ या निग्रो भन्छौँ, अफ्रिकन भन्छौँ। तर अफ्रिकामा 54वटा मुलुक छ, त्यो चाहिँ बातको कुरा हो। हामीलाई चाहिँ मन दुखाइहाल्छौँ। र भाग्ने प्रवृत्ति हाम्रोमा सबैभन्दा ठुलो कुरो के हो भन्दाखेरि चाहिँ हाम्रो जातिको कमजोर कडी के हो भने कसैले टिप्पणी गर्यो भने हामी भाग्छौँ, त्यसलाई करेक्सन गर्नुको साटो। जस्तो भाग्नेमा एउटा भन्छौँ, हामी घरमा कुकुर पाल्छौँ, हामीलाई चाहिँ चिनारी माग्छौँ, तर घरका कुकुरहरू कसैले पनि नेपालीमा नाम राखेको हुँदैन। हाम्रो उहिले नेपाली कुकुरका नाम पनि नेपालीमा थिए। हाँसुले थियो, पाडुले थियो, पाङ्ग्रे थियो, चन्दने थियो, काले थियो, खैरे थियो। अहिले घरका कुकुरहरू पनि, त्यो कुकुर त बङ्गालीले राखिदिएको होइन होला नि त। नेपालीको घरमा भएको, गोर्खेको घरमा भएको कुकुरको अङ्ग्रेजी नाम चाहिँ बङ्गालीले राखिदिएको होइन होला नि। एउटा चिज। अर्को चिज, नाम परिवर्तन, आफ्नो नामको परिवर्तन। अहिले पनि बङ्गालीमा रविन्द्रनाथ नाम पाइन्छ, अहिले पनि बङ्गालीमा विधान रोय पाइन्छ, तर अब नेपालीमा नरबहादुर पाइँदैन, पदमबहादुर पाइँदैन। अबको पिँढीले आफ्नो नाम बहिष्कार गर्यो। नामैले पनि चिनिन्थ्यो नि त। चिनारी भनेको चाहिँ त्यो चिजहरू हो। जस्तो धर्मेन्द्र, जितेन्द्र, सुखविन्दर भन्ने साथ चाहिँ थाहा पाइहाल्छ कि यो पन्जाबी रहेछ भनेर। नाममा पनि एउटा परिचय छ, नाममा पनि एउटा चिनारी छ। यसबाट चाहिँ हामी पलायन हुन्छौँ अनि अर्कोसँग गएर चाहिँ मलाई परिचय दिएन, मलाई चिनारी दिएन भनेर हामी जुन माग्छौँ, यो सबैभन्दा ठुलो गल्ती हो। यसको मार हामीमा परिरहेको छ। नामैबाट पनि थाहा हुन्छ। नरबहादुर भन्ने साथ चाहिँ हिन्दुस्तानमा अर्को कुनै हुनै सक्दैन। अटोमेटिकली त्यो गोर्खे या नेपाली हो नि त नरबहादुर भन्ने साथ। पदमबहादुर भन्ने साथ चाहिँ बङ्गालीलाई भनिरहनु पर्दैन नि यो अर्को होइन रहेछ भनेर। नामहरूमा पनि छ। त्यसै कारण हामीले के छ भने हामी नामबाट पलायन हुने रोगले गर्दैखेरि हामीले नेपाली भन्न छोडेर गोर्खा भन्यौँ। अनि गोर्खा भन्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ एउटा भ्रम हालियो। गोर्खा भन्दा चाहिँ हामीलाई रेड कार्पेटमा भारतमा स्वागत गर्छ भनेर। गरिनन् नि त चन्द्रप्रभा होइन पाण्डेले, गरिनन् नि त। त्यो उनीहरूलाई थाहा छ नि त। गोर्खा भने पनि, नेपाली भने पनि जाति चाहिँ यही हो। पाहाडमा बस्ने, वारपार बस्ने जाति यही हो। यो जातिकोमा सबै कुरो छ तर दर्शन छैन। यिनीहरूकोमा एउटा प्रपर लिडरसिप छैन। गुरु गोरखनाथ पछि यो जातिमा एउटा दर्शन दिने एउटा बाटोमा यो चाहिँ के भयो भन्दा ट्र्याक बेगरको रेल भयो। बग्गी चाहिँ हाम्रो दरादरा छन् तर कुद्ने ट्र्याक चाहिँ छैन। र हाम्रो कोसिस चाहिँ एउटा ट्र्याक बिछाउने हो, ट्र्याक बिछाउने हो। र यसमा हामी सफल हुन्छौँ। किन भन्दाखेरि चाहिँ अधिकतर जातिहरूको सबैकोमा चित्त मनमा छ, तर समस्याको जड चाहिँ के हो भन्ने कुरो बुझिरहेको थिएनन्। र हामीले जब दार्जिलिङमा पहिलोपल्ट सेमिनार गर्दाखेरि चाहिँ हामीले स्पष्ट भन्यौँ, रिजर्भेसन नराइकन भन्यौँ, तपाईँलाई मन दुख्नु सक्छ, मन नदुखाउनुहोस्। खास पीडा चाहिँ के हो भन्दाखेरि चाहिँ खास पीडा चाहिँ हाम्रो नेतृत्वको कारणहरूले भएको हो र हाम्रो अबुझपनको कारणले गर्दा भएको हो। र हामी अर्कोसँग किन मान्ने? हामी जब दिने स्थितिमा छौँ। अघि मैले भने 5वटा चिज जसको चिनारीमा भारतवर्षको आधी उधी चिनारी त्यसमा बाँचेको छ भनेपछि हामी आफ्नोमा बाँचौँ। यही यो सङ्गठनको हो। र अहिलेलाई चाहिँ आजको प्रेस कन्फरेन्समा चाहिँ खास गरी हाम्रो सङ्गठनको साथीहरू पनि दार्जिलिङ सिलगढीबाट आउनेवाला थियो, आउँदै पनि छन्, डकुमेन्टहरू पनि उनीहरूको हातमा छ। तर के भयो, बिहान साथीहरू ढिलो निस्क्यो, बाटोको हालत त्यस्तो छ। अनि मैले भने मैले प्रेसलाई त 2 बजी भनिसकेको छु, बरु अर्को पालि गरौँला, तपाईँहरू सबैसँग मिलेर एउटा ग्रान्ड वेमै गरौँला। आज चाहिँ मैले प्रेसको साथीलाई भनिसकेपछि मैले उहाँहरूलाई एटेन्ड गर्नै पर्छ हो। मेरोमा भएको जति दस्तावेज छ त्योसँग चाहिँ म प्रेसको साथीहरूलाई भेट्छु भनेर मैले उहाँहरूसँग पर्मिसन मागेर मोटामोटी कुरा तपाईँले बुझिहाल्नु भयो। दुईटा पार्टमा, एउटा हो करेन्ट एपिसोड जुन कालेबुङको अल इन्डिया वुमन काउन्सिलले भनेको, त्यसमा हामी लिगल एक्सनपट्टि जान्छौँ। एफआइआर हामीले गरिसकेको छौँ। ती लेडीलाई हामी समन गर्छौँ। जसरी अस्ति एउटा बाबैलाई एउटा कम्युनिटीको एगेन्स्टमा, एउटा रिलिजियस कम्युनिटीको एगेन्स्टमा कमेन्ट गर्दाखेरि जसरी बोलाइयो त्यसरी ती पनि एन्सरेबल त हुनु पर्यो नि त।
किनभने तिनले त्यो रेलमा भनेको होइन नि, एउटा अथोरिटीबाट भनिसकिसकेपछि चाहिँ हो त्यो चाहिँ रेसियल कमेन्ट हो। आफ्नो देशमा कुन कुन जाति बस्छ भनेर थाहा नहुनु चाहिँ त्योभन्दा ठुलो कुनै, त्यो पनि आजादीका अमृत महोत्सवमा। हामीलाई त्यो लेडीको भनाइअनुसार हो भने त